सगुनको बदमाशीको बारेमा नयाँ पत्रिकामा कभर स्टोरी। नेपाली भावनामाथि सगुनको बैगुन शीर्षकमा एक कभर स्टोरी छापिएको छ नयाँ पत्रिका दैनिकमा। प्रवासी नेपालीबाट 55 करोड उठाएको कम्पनीले 1 रुपियाँ पनि आम्दानी नगरी 1 अर्ब घाटामा प्रधानमन्त्री केपी ओलीको नाम बेचेर पैसा उठाउन फेरि शेयर निष्कासन भनेर सुदैनिकले एक लामो लेख लेखेको छ। खोज पत्रकारिता केन्द्रका प्रवेश सुवेदी र उमेश श्रेष्ठले लेखेको सो लेखमा सो कम्पनीका सम्पूर्ण तथ्यगत विवरणहरू समेटिएको छ। यस्तै तथ्यगत विवरणहरू समेटेर मैले 3 महिना अघि एक भिडियो रिपोर्ट बनाएको थिएँ। मुक्ति अर्यालले गरेको खोजमा आधारित भएर बनाएको सो भिडियोको तथ्यलाई यो लेखले थप पुष्टि गरेको छ। प्रधानमन्त्री ओलीको सहयोग र आश्वासन छ भन्दै सो कम्पनीले धितोपत्र बोर्डलाई एउटा पत्र पनि लेखेको रहेछ। सो पत्रको अंश भन्दै नयाँ पत्रिकाले छापेको छ। सगुनको विश्वव्यापी अभियानमा नेपालका सम्मानित प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र नेपाल सरकारले दिँदै आएको सहयोग र सकारात्मक आश्वासनको लागि हामी आभारी छौं भनेर लेखिएको रहेछ। सगुनले नेपालमा प्रचार प्रसार गरेर भ्रम सिर्जना गरेको भन्दै नेपाल धितोपत्र बोर्डले जुलाई 29, 2020 मा एक सार्वजनिक सूचना जारी गरेर सगुनमा लगानी गर्न चाहनेहरूलाई लगानी नगर्न अनुरोध गरेको थियो। सगुनले पनि आफ्ना विज्ञापन र सूचना नेपाल लक्षित नभएको र धितोपत्र बोर्डसँग सरोकार नै नभएको भन्दै आएको थियो। तर प्रचार प्रसार र विज्ञापनलाई भने निरन्तरता दिइरहेको छ। अमेरिकी कम्पनी सगुनले मिनी आइपिओ को नाममा गैर कानूनी धन्दा चलाउँदै गरेको आरोप, सगुनलाई नेपालमा प्रचार प्रसार गर्न रोकका साथसाथै हुण्डीको कारोबारको आशंकामा छानबिन गर्न नेपाल राष्ट्र बैंकलाई पत्रचार। अमेरिकन कम्पनीको मिनी आइपिओ को नाममा नेपालमा हुण्डी लगायत गैर कानूनी धन्दा सञ्चालन गर्दै आएको भन्दै सगुनलाई नेपाल धितोपत्र बोर्डले कारवाही गर्ने निर्णय गरेको छ। बीचखबर.com अनलाइनमा प्रकाशित समाचार अनुसार सगुनलाई धितोपत्र बोर्डले सो संस्थाको नेपालमा भएको प्रचार प्रसारमा रोक लगाउने निर्णय गरेको हो। नमस्ते, म केकी अधिकारी कलाकार हुँ। सबैले म त यस्तो नर्भस भइरहेको छु। यहाँ छिरेको बित्तिकै टिकटै नकाटिकन एउटा एकदम फुल अन एन्टरटेनमेन्ट शोमा छिर्न पाएको एउटा अडियन्स जस्तो फिल भयो मलाई चाहिँ। सीताराम दाइले फोन गर्नुभएको थियो, सगुन.com को बारेमा भन्नुभयो। एक्चुअली आएको मेन उद्देश्य चाहिँ के हो भनेर बुझ्नलाई नै हो म चाहिँ। किनभने फेसबुकको बारेमा केही कन्फ्युजन होस् अथवा गुगलको बारेमा केही कन्फ्युजन होस्, त्यसलाई इनिसिएट गरेको इनिसिएटरलाई भेट्न मिल्दैन। तर यहाँ त आफ्नै मान्छेले गरेको कुरा, सो सोध्न पनि मिल्यो, बुझ्न पनि मिल्यो भनेर नै फर्स्टमा एन्टर गरेको। नेपाल धितोपत्र बोर्डका अध्यक्ष विष्मराज ढुङ्गानाका अनुसार सगुनले नेपालीहरूलाई अमेरिकी कम्पनीको मालिक बनाउने भन्दै गैर कानूनी रूपमा प्रचार प्रसार गर्दै आएको भेटिएपछि रोक लगाउने निर्णय गरिएको हो। ढुङ्गाना भन्छन्, बोर्डले लामो समय लगाएर गरेको अनुसन्धानले सगुनले नेपालमा गैर कानूनी रूपमा मिनी आइपिओ नाममा प्रचार प्रसार गरेको, हुण्डी लगायतका कार्यमा संलग्न भएको पाएका छौं। यस विषयमा बोर्डमा छलफल भएर निर्णय नै भइसकेको छ। केही दिनभित्रै सगुनलाई नेपालबाट मिनी आइपिओ को नाममा प्रचार प्रसार गर्न रोक लगाउने गरी सूचना प्रकाशित गर्नेछौं। ढुङ्गानाका अनुसार सगुनको विज्ञापनको प्रलोभनमा परि लगानी नगर्न नेपाली नागरिकहरूलाई सूचित पनि गरिने कार्यक्रम रहेको छ। अमेरिकी सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनबाट व्यक्तिगत लगानीको लागि दर्ता गरिएको सगुनले नेपालमा मिनी आइपिओ को नाममा पब्लिक अफरिङ भन्दै गैर कानूनी रूपमा शेयर बिक्री वितरण तथा प्रचार प्रसार गर्दै आएको थियो। यसबारेमा मुक्ति अर्यालले एक विस्तृत विवरण तयार गर्नुभएको थियो, जसको आधारमा मैले एक भिडियो रिपोर्ट पनि बनाएको थिएँ। सो भिडियो रिपोर्टमा अनुमान गरिए जस्तै सगुनले अन्नपूर्ण पोस्ट दैनिकमा एक लेख प्रकाशित गर्न लगाएर उनले ठगी नगरेको दाबी सहितको समाचार प्रकाशित गरेको थियो। तर सो समाचारमा भएका विवरणहरू सबै ढाकछोप मात्र भएको हुनाले त्यसबारेमा मैले चर्चा गरिरहन आवश्यक ठानेको थिइनँ। सगुन नेपालमा गैर कानूनी हुनुका 3वटा मुख्य कारणहरू छन्। नम्बर 1, सगुनले अमेरिकामा दर्ता भएको कम्पनी भन्दै विश्वभर रहेका नेपालीहरूलाई लक्षित गर्दै मिनी आइपिओ को नाममा सार्वजनिक रूपमा शेयर निष्कासन गर्दै आएको छ। कुनै पनि नेपालीले विदेशी कम्पनीमा लगानी गर्नु गैर कानूनी हुन्छ। नम्बर 2,
नेपालको धितोपत्र सम्बन्धी कानून अनुसार कुनै पनि कम्पनीले नेट वर्थको 2 गुणा भन्दा बढीमा शेयर बिक्री गर्न पाउँदैन। तर सगुनकै प्रकाशित विवरण अनुसार सो कम्पनीले 1 पैसा पनि मुनाफा कमाएको छैन। अनि उक्त कम्पनीले प्रति शेयर नेट वर्थको करिब 3 लाख गुणा महँगोमा शेयर बिक्री गर्दै आएको छ, जुन गैर कानूनी हो। त्यस्तै तेस्रो गैर कानूनी काममा कुनै पनि नेपालीले डलरमा कारोबार गर्न पाउँदैनन्। सगुनको शेयर कसैले यदि नेपालमा खरिद गरिहाल्यो भने सो रकम उनीहरूले हुन्डी वा त्यस्तै गैर कानूनी माध्यमबाट अमेरिका लानुपर्ने हुन्छ। त्यसमा सगुनले हुन्डी कारोबार गरेको पनि पत्ता लागेको समाचारमा उल्लेख भएको छ। बीच खबरले लेखे अनुसार सगुनको हाल अंकित मूल्य 0.0001 अमेरिकी डलर मात्र रहेको छ, तर उसले शेयर प्रति किता $30 बिक्री गर्दै आएको छ। समूह सी अन्तर्गत जारी भएको उक्त शेयर प्रति 10 किता बराबर 1 मताधिकार मात्र रहेको छ। यही सगुन कम्पनीले सन् 2017 मा प्रति किता $23 शेयर बिक्री गरेको थियो। त्यति बेला शेयर बिक्रीबाट $20 मिलियन उठाउने लक्ष्य लिए पनि उक्त कम्पनीले $4.6 मिलियन मात्र उठाउन सफल भएको थियो। त्यसबीच कुनै कमाई नगरेको कम्पनीले कम्पनीको मूल्य बढेको भन्दै आफू खुसी शेयरको मूल्य प्रति किता $7 बढाएर $30 बिक्री गर्न थालेको छ। अहिले अनुसन्धानको क्रममा सगुनले हुन्डी गरेर रकम गैरकानूनी रूपमा अपचलन गरेको समेत पत्ता लागेको हुनाले सो सम्बन्धमा थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाउनको लागि धितोपत्र बोर्डले राष्ट्र बैंकलाई पत्राचार गर्न लागेको कुरा पनि ढुङ्गानाले बताएका छन्। यसअघि सगुनले हुन्डी कारोबार गरेको आरोपमा बोर्डले नेपाल प्रहरीको अपराध महाशाखालाई अनुसन्धान गर्न पत्र समेत पठाइसकेको बताइएको छ। सन् 2006 मा स्थापना भएको कम्पनी सगुनले 14 वर्षपछि पनि आफूलाई स्टार्टअप कम्पनी भन्दै प्रचार प्रसार गरिरहेकोमा जानकारहरू त्यति लामो समयसम्म स्टार्टअप रहिरहनु सम्भव नै नभएको बताउने गर्दछन्। सगुन मलाई लाग्छ नेपालको लागि चाहिँ एउटा राम्रो एउटा चाहिँ देशको निम्ति चिनाउने एउटा परिचय हो जस्तो लाग्छ। जसरी गौतम बुद्ध जन्मेको देश चाहिँ सगरमाथाको देश भनेर चिनिन्छ, सगुनले पनि नेपाली युवाहरूको भावनाको, नेपाली युवाहरूको चाहिँ एउटा स्पिडको राष्ट्रसँग जोडेको एउटा पहिचानको रूपमा हामीले हेर्न सक्छौँ। अब हाम्रो एउटा बुद्धिस्ट कल्चरमा, एउटा मङ्गोलियनहरूको कल्चरमा त सगुन भनेको चाहिँ एउटा राम्रो चिजको एउटा शुभ कार्यको सङ्केत दिएको निम्ति यो शुभ कार्यको निम्ति लगातार 5 वर्ष घाटामा गएको प्रति शेयर मूल्य $0.0001 रहेको सो कम्पनीले सोझा साझा र देश विदेशमा बसेका नेपालीहरूलाई गुगल र फेसबुकसँग तुलना गरेर भ्रामक प्रचार प्रसार गर्दै आएको आरोप लाग्ने गरेको छ। कानून अनुसार सगुनले अमेरिकामा रहेका अनि अमेरिकी नागरिकहरूलाई मात्र उक्त शेयर बिक्री गर्न पाउने हो। कानून त सगुनले विदेशमै बस्ने भए पनि नेपाली राहदानी बाहेक कसैलाई पनि उक्त शेयर बिक्री गर्न पाउँदैन। यसरी सगुनले नेपालमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूलाई पनि शेयर बिक्री गर्दा गैर कानूनी ठहर्छ। Read the offer document there and make your investment today. यो त्यही कम्पनी हो जसको लेखा परीक्षण रिपोर्टमा यो कम्पनी टाट उल्टिसकेको भनेर रिपोर्ट दिइएको छ। त्यस्तै सोशल मिडिया कम्पनी भनेर दाबी गरेको यस कम्पनीले आफ्ना वेबसाइटमा 60 लाख प्रयोगकर्ता भएको दाबी पनि गरेको छ। तर तथ्याङ्क केलाउँदा त्यति धेरै प्रयोगकर्ता हुन सक्ने सम्भावना कुनै पनि कोणबाट देखिँदैन। यो त्यही कम्पनी हो जसलाई प्रधानमन्त्री केपी ओलीदेखि महानायक राजेश हमालसम्मले शुभकामना दिएका थिए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सगुनको दोस्रो संस्करणको समुद्घाटन सगुनको सेकेन्ड भर्जन 2.0 यस प्रधानमन्त्रीको साथसाथै उप प्रधानमन्त्री र विभिन्न उच्च पदस्थ नेताहरूलाई बोलाएर उद्घाटन गरिएको सो कम्पनीले केही पनि काम गरेन होला भन्नेमा चाहिँ विश्वास गर्न साँच्चै नै गाह्रो छ। त्यसै विश्वासका साथ यसको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो एक्लै घरमा बसेर अथवा एक्लै आफ्नै मात्रै कम्प्युटरमा न लोकप्रिय हुन सक्छ न सफल हुन सक्छ। यो जति धेरै फैलियो त्यति यसको सफलता निर्भर गर्छ। जति धेरै यसले राम्रा कार्यक्रमहरू दिन सक्यो त्यति यसले सफलता प्राप्त र गोविन्दजी तपाईलाई म फेरि पनि शुभकामना दिन्छु। तपाईले चाहे जस्तै गरी
तपाईले बिल गेट्सलाई देखाउनु भयो, मार्क जुकरबर्गलाई देखाउनु भयो, स्टिभ जब्सलाई देखाउनु भयो र म एकजना ती मध्येका हुन चाहन्छु भनेर भन्नुभयो। तपाईको महत्त्वाकांक्षालाई सलाम र तपाईलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै शुभकामना गोविन्दजी, धेरै धेरै धन्यवाद। सगुनमा एकपटक लगानी गरिसकेपछि फिर्ता आउने कुनै सम्भावना छैन। भोलि आवश्यक परेमा सगुनको स्टक बेच्ने कुनै व्यवस्था छैन। आज हतार गरेर भोलि पछुताउनु भन्दा आजै अलिकति मेहनत गरेर वास्तविकता बुझ्नु बुद्धिमानी हुन्छ। नबुझी लगानी नगर्नु नै लगानीको सबैभन्दा पहिलो शर्त हो। यति जानकारी भएपछि पनि के तपाईँ सगुनमा लगानी गर्न चाहनुहुन्छ त? कृपया कमेन्ट गर्नुहोला। सगुनलाई चाहिँ मेरो एकदमै बेस्ट विसेस र शुभकामना छ। सगुनले जुन एक किसिमको चाहिँ जुन रेभोल्युसन ल्याएको छ, किनभने आइटीको दुनियाँमा यो सबैभन्दा हामी नेपालीको नाताले एउटा गर्व गर्छु सगुनसँग म, किनभने यो कुराहरूमा हामीले गर्व गर्न सकेनौँ भने चिजहरू पनि रिक्वायरमेन्ट छ अहिलेको करेन्ट मार्केटको, त्यो चिज चाहिँ फुलफिल गर्न सकोस्, सबै फिल्डलाई चाहिँ समावेश गर्न सकोस्। गुगल सर्च इन्जिनमा सबैभन्दा बढी सर्च गरियोस् सगुन.com, सबै चिजलाई फुलफिल गर्न सकोस्। कङ्ग्रेचुलेसन्स फर्स्टमा र अल द बेस्ट सक्सेसको लागि। And make your investment today. सगुन कम्पनीमा सेयर लगानीको भित्री कथा। बीच खबर अनलाइनमा मुक्ति अर्यालले लेखेको एक लेख प्रकाशित भएको रहेछ। सो लेखमा देश विदेशमा लगानी गरेर ठूलो प्रतिफल दिने दावी गरिरहेको एक कम्पनीले नेपालीहरूलाई ठगेको अर्यालको दावी रहेको छ। यो त्यही कम्पनी हो जसको लेखा परीक्षण रिपोर्टमा यो कम्पनी टाट उल्टिसकेको भनेर रिपोर्ट दिइएको छ। त्यस्तै सोशल मिडिया कम्पनी भनेर दावी गरेको यस कम्पनीले आफ्ना वेबसाइटमा 60 लाख प्रयोगकर्ता भएको दावी पनि गरेको छ। तर तथ्याङ्क केलाउँदा त्यति धेरै प्रयोगकर्ता हुन सक्ने सम्भावना कुनै पनि कोणबाट देखिँदैन। यो त्यही कम्पनी हो जसको दोस्रो भर्सनलाई प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका थिए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सगुनको दोस्रो संस्करणको समुद्घाटन यो त्यही कम्पनी हो जसलाई प्रधानमन्त्री केपी ओलीदेखि महानायक राजेश हमालसम्मले शुभकामना दिएका थिए। सगुनको सेकेन्ड भर्जन 2.0 यस। प्रधानमन्त्रीको साथसाथै उप प्रधानमन्त्री र विभिन्न उच्च पदस्थ नेताहरूलाई बोलाएर उद्घाटन गरिएको सो कम्पनीले केही पनि काम गरेन होला भन्नेमा चाहिँ विश्वास गर्न साँच्चै नै गाह्रो छ। मुक्ति अर्यालले लेखेको लेख अनुसार कम्पनीले उठाएको सबै पैसा खर्च गरेर सकेको छ र प्राविधिक रूपमा सो कम्पनी टाट पल्टिसकेको छ। तर सो कम्पनीले अझै पनि पैसा उठाउन भने छोडेको छैन। प्रस्तुत छ नेपालीलाई अमेरिकी कम्पनीको मालिक बनाउने दिवा स्वप्न र सगुनको भित्री कथा लेखको पूर्ण पाठ। अमेरिकी सोशल मिडिया स्टार्टअप कम्पनी सगुनले फेरि एकपटक आफ्नो शेयर निष्कासन गरेको छ। सगुनलाई अमेरिकामा रहेका नेपालीहरूको समूहले स्थापना गरेको भनेर प्रचार गरिएको छ। तर यसका संस्थापकमा अन्य देशका नागरिक पनि छन्। नेपाल र इन्डिया गरेर यसका 2 पूर्ण सहायक कम्पनी पनि छन्। अमेरिकी सेक्युरिटिज एक्ट धितोपत्र ऐन 1933 अनुसार ससाना कम्पनीले रेगुलेसन A+ अन्तर्गत मिनी आइपिओ को रूपमा आफ्नो शेयर बिक्री गर्न सक्छन्। रेग A+ साना कम्पनीहरूको लागि सेक्युरिटिज एक्सचेन्ज कमिसनमा नियमित आइपिओ को रूपमा दर्ता गर्नु नपर्ने तर दर्ता गर्नुपर्ने धेरै कागजातहरू पेश गर्नबाट छुट दिएको छ। सन् 2015 मा आएको अमेरिकी जब्स एक्टले दिएको क्राउड फन्डिङको सुविधाले नन एक्रिडिएट इन्भेस्टर ससाना लगानीकर्ताहरूबाट लगानी जुटाउन सकिने व्यवस्था गरेको छ। यिनै व्यवस्था अन्तर्गत यो शेयर निष्कासन भएको हो। नियमित भन्दा यो निष्कासन फरक प्रकारको भएको हुँदा मानिसहरूमा यसबारे केही जिज्ञासा उब्जेको छ। धेरैको प्रश्न छ, सगुन कस्तो कम्पनी हो? के यो मिनी आइपिओ लगानी योग्य छ? कसले लगानी गर्न सक्दैछन् यो मिनी आइपिओमा? अमेरिकी कम्पनी भएर पनि सगुनले किन नेपालीलाई नै यो मिनी आइपिओ बेच्न चाहेको छ? यस आलेखमा केही त्यस्ता प्रश्नहरूको जवाफ खोज्ने कोसिस हुनेछ। नम्बर 1, कम्पनी। सन् 2006 मा अमेरिकाको डेलावर राज्यमा स्थापना भएको सगुनलाई स्टार्टअप टेक ई-कमर्स कम्पनी भनिएको छ। स्टार्टअप भनेको भर्खरै सुरु भएको कम्पनीलाई भन्ने हो। तर अहिले 14 वर्ष पहिल्यै स्थापना भएको सगुनलाई स्टार्टअप भनेर भन्न मिल्दैन। सन् 2006 मा सुरु भएको कम्पनी सन् 2020 सम्म स्टार्टअप नै रहन्छ भने यो कम्पनी कहिले ठूलो हुन्छ र कहिले आम्दानी गर्छ, कहिले प्रतिफल दिन्छ? कुनै पनि कम्पनी स्थापना भएको 2-3 वर्ष स्टार्टअप रहन सक्ला, तर सधैँ स्टार्टअप त रहन सक्दैन।
त्यसपछि कि विस्तार भएर जान्छ कि बन्द हुन्छ। त्यसैले सगुन स्टार्टअप नभई नेभर स्टार्टअप कम्पनी हो। नम्बर 2 निष्कासन। सगुनले सी क्लासको 3,33,333 किता सेयरको बिक्रीबाट 10 मिलियन अमेरिकी डलर उठाउने लक्ष्य राखेको छ। यो खरिद गर्न प्रति किता 30 अमेरिकी डलरको दरले न्यूनतम 30 सेयरको लागि 900 अमेरिकी डलर बुझाउनु पर्ने हुन्छ। सन् 2017मा पनि सगुनले सी क्लासको 8,69,534 किता सेयर निष्कासन गरेर 20 मिलियन अमेरिकी डलर उठाउन चाहेको थियो, जसमा उनले 4.6 मिलियन अमेरिकी डलर उठाउन सफल भएको थियो। यसमा न्यूनतम खरिद प्रति किता 23 अमेरिकी डलरका दरले 43.47 सेयरका लागि 1000 अमेरिकी डलर थियो। यसपटक सगुनले बिक्री मूल्य तोक्दा चलाकी गरेको छ। अघिल्लो पटक 23 प्रति सेयरको दरले बिक्री गरेको सेयर यसपटक बढाएर 30 डलर पुर्याएको छ। लगानीकर्ताहरूलाई मनोवैज्ञानिक सेयरको मूल्य बढेको छाप दिन यस्तो गरिएको बुझ्न सकिन्छ। तर यो मूल्य कुनै प्रक्षेपण वा मूल्याङ्कन विधिको आधारमा निकालिएको नभई सगुनले आफू खुसी तोकेको हो। कुनै आम्दानी नभएको र नोक्सानीमा चुर्लुम्म डुबेको सगुनको सेयरको वित्तीय मूल्याङ्कन गर्ने हो भने यो त ऋणात्मक अर्थात् नेगेटिभ भ्यालुको हुनेछ। नम्बर 3 कसले लगानी गर्न सक्छन्। विद्यमान कानुन बमोजिम कुनै पनि विदेशी कम्पनीको सेयर नेपालमा बिक्री गर्न पाइँदैन। अमेरिकी कम्पनी सगुनले यो पनि मिनी आइपिओ नेपालमा बिक्री गर्न पाउँदैन। कुनै नेपालीले यो मिनी आइपिओमा नेपालबाट लगानी गर्न सक्दैनन्। विदेशी नागरिक र विदेशमा भएका नेपालीले सगुनको यो सेयर निष्कासन किन्न सक्नेछन्, तर कुनै विदेशीले सगुनको यो सेयर किन्ने सम्भावना छैन। त्यसैले उसको लक्ष्य नेपाल बाहिर रहेका नेपालीलाई आफ्नो सेयर बेचाउनु रहेको छ। विद्यमान नेपालको कानुन बमोजिम कुनै पनि विदेशी कम्पनीको सेयर नेपालमा बिक्री गर्न र सो गर्ने उद्देश्यले कुनै विज्ञापन वा प्रचार प्रसार गर्न पाइँदैन। तर पनि त्यस कानुन विपरीत सगुन नेपालमा आफ्नो निष्कासनको तीव्र प्रचार र प्रसार गरिरहेको छ। सगुनका यी गतिविधि नेपालको कानुन विपरीत हुँदाहुँदै पनि कुनै नियमन निकायले यसको रोकथामको लागि पहल गरेकै छैन। त्यसमा धितोपत्र बोर्डले पहल गरेर कडा कदम लिन आवश्यक छ। नम्बर 4 के यो मिनी आइपिओ लगानी योग्य छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो र यसको सिधा र सरल उत्तर यो मिनी आइपिओ लगानी योग्य छैन। स्थापना भएको 14 वर्षमा सगुनले 1 पैसा पनि आम्दानी गरेको छैन। यो कम्पनी सुरुदेखि लगातार घाटामा छ। यसले कहिले आम्दानी गर्छ कुनै टुङ्गो छैन र यसको कुनै वित्तीय प्रक्षेपण उपलब्ध छैन। यस्तो अवस्थाको सगुनमा लगानी बिल्कुलै जायज छैन। यहाँ सन् 2017 र 2018 को लागि सगुनको लेखा परीक्षकले आफ्नो अडिट रिपोर्टमा दिएको भनाई उद्धृत गर्नु ज्यादा सान्दर्भिक हुन्छ। सो लेखा परीक्षकको रिपोर्टमा सगुनले स्थापना भएदेखि आजसम्म नाफा गरेको छैन। आर्थिक वर्ष 2017 र 2018 मा क्रमशः 46,84,279 र 21,42,836 खुद नोक्सानी बिहोरेको छ। सन् 2018 को डिसेम्बर 31 मा सगुनको कुल सञ्चित नोक्सानी 85,28,858 र नेट वर्थ माइनस 7,24,808 अर्थात् सम्पत्ति भन्दा पनि दायित्व बढी भएको कम्पनी छ। यी सबै तथ्यलाई मध्यनजर गर्दा कम्पनीको निरन्तर चलिरहन सक्ने उसको क्षमतामा प्रशस्त शंका गर्ने ठाउँ छ। तरलता अभावका कारण अब चल्न नसक्ने र बन्दको संकारमा पुगेको छ। यो थियो लेखा परीक्षकको रिपोर्ट। लेखा परीक्षकको भनाइको अर्थ हो सगुन टाट उल्झिसकेको र घोषणा गर्न बाँकी रहेको अवस्थामा भएको कम्पनी हो। यस्तो अवस्थाको कम्पनीमा लगानी गर्नु कतैबाट पनि जायज हुँदैन। नम्बर 5 जोखिम। मिनी आइपिओबाट शेयर निष्कासन गर्ने कम्पनी धेरै जोखिमपूर्ण हुन्छ। यस्तो कम्पनीको धेरै आधिकारिक कागजात र वित्तीय विवरणहरू उपलब्ध हुँदैन। यसको क्रेडिट रेटिङ पनि भएको छैन र भए पनि निकै निम्न स्तरको हुन्छ। यस्तो अवस्थामा सगुनलाई कुनै बैंकले ऋणको लागि पत्याउँदैन। कुनै अन्य कर्जा प्रदान गर्न कम्पनी वा सुरुवाती अवस्थामा लगानी गर्ने भेन्चर क्यापिटल जस्ता फर्मले पनि पत्याउँदैनन्। कुनै बुद्धिमानी लगानीकर्ता यस्तो कम्पनीमा जोखिम मोल्न चाहँदैन। यस्ता विविध कारणले सगुनको यो मिनी आइपिओमा जोखिमको मात्रा अत्यधिक रहेको छ। कम्पनीको रूपमा सगुनका अन्य जोखिम बारे बुझ्न यो मिनी आइपिओको अफरिङ सर्कुलर हेर्न आवश्यक छ। नम्बर 6 नेपाली नै किन। अमेरिकी लगानीकर्ताले यस्तो जोखिम धेरै भएको कम्पनीमा लगानी गर्न चाहँदैनन्। अमेरिकीहरू तथ्य र अङ्क जान्ने हुँदा हुन सक्छ उनीहरूलाई सगुनको तथ्य र अङ्क भरोसा योग्य र लगानी योग्य लागेन।
उनीहरू भावनामा नभग्ने र हत्तपत्त कसैलाई व्यक्तिगत तौरमा विश्वास गरिहाल्दैनन्। उनीहरूलाई सगुनले आफ्नो योजनामा सहमत गराउन सकेन। कम्पनी राम्रो हुँदो हो वा उसका प्रडक्ट वा सर्भिसहरू काम लाग्ने हुन्थे त सगुनले अमेरिकी लगानीकर्ता वा ऋणदाता वा भेन्चर क्यापिटल फर्म भेट्टाउँथ्यो। त्यत्रो अमेरिकामा किन कुनै लगानीकर्ता, ऋणदाता वा भेन्चर क्यापिटल फर्मले सगुनलाई पत्याएन? यसको सापट उत्तर हो सगुन भरोसायोग्य, विश्वासिलो र लगानीयोग्य संस्था हुँदै होइन। तर यसको विपरीत नेपालीहरू तथ्य र अङ्कभन्दा भावनामा बग्ने, व्यक्तिलाई छिट्टै विश्वास गरिहाल्ने हुँदा सगुनले अन्तिम आशाको रूपमा आफ्नो निष्कासनको सम्भावित खरिदकर्ताको रूपमा विदेशमा रहेका नेपालीलाई लिएको छ। उसले यस्तो जोखिमपूर्ण र डुब्नै आँटेको कम्पनीको शेयर पनि व्यक्तिका कथा सुनाएर बिखाउन सकिन्छ कि भनेर नेपालीलाई रोजेको हुन सक्छ। नम्बर 7, अघिल्लो निष्कासन। सगुनले 2017मा अघिल्लो मिनी आइपिओद्वारा 20 मिलियन अमेरिकी डलर उठाउन खोजेकोमा 4.6 मिलियन अमेरिकी डलर मात्र उठाउन सकेको थियो। यो रकम सगुनले कर्मचारीलाई तलब र ज्याला र संस्थापकहरूको महँगो ऋणमा ब्याज तिरेर सकिसकेको छ। त्यति मात्र होइन, सगुनले यो मिनी आइपिओको पैसा समेत पहिल्यै खर्च गरिसकेको छ। सन् 2019 को अन्तमा सगुनसँग 1,16,024 मात्र नगद मौजात बाँकी छ। सगुनको 2017, 2018, 2019 र 2020 को अहिलेसम्मको आम्दानी 0 छ। कम्पनी सञ्चालन गर्न सगुनले अर्को वर्ष अर्को मिनी आइपिओ जारी गर्नुपर्ने हुन्छ। यसरी हरेक वर्ष नेपाली लगानीकर्ताबाट पैसा उठाएर कति धानिन्छ सगुन? आफ्नो कुनै आम्दानी नभएको सगुन चल्न नसक्ने र विघटनको संघारमा पुगिसकेको छ, अर्थात् सगुन टाट पल्टिसकेको छ। जति नै पैसा खनाए पनि सगुनका प्रडक्ट वा सर्भिसहरू बजारमा आउने, तिनले काम गर्ने र ग्राहक बढाउने सम्भावना छैन। पुँजी आवश्यक परेमा कि बारम्बार मिनी आइपिओ जारी गर्ने कि कम्पनी बन्द गर्ने बाहेक सगुनसँग अर्को कुनै विकल्प छैन। नम्बर 8, मिडियाबाजी। सगुनको सिइओ लगायत सम्पूर्ण टिम मिडिया प्रचारमा लागेका छन्। पुँजीका रूपमा नगद रकम प्राप्त गर्ने सगुनको यो अन्तिम अवसर हो। यस पश्चात सगुन टाट उल्टीको घोषणा गरेर बन्द हुनेछ। जतिसक्यो धेरै पुँजी संकलन गर्न उनीहरू हर तरहका मिडियाबाजीमा लागेका छन्। सम्भव भएसम्म सबै नेपाली मिडिया छाउने सगुनको रणनीति छ। उनीहरू सोशल मिडियामा आएका ससाना टिप्पणीमा पनि जवाफ र स्पष्टीकरण दिँदै हिँडेका छन्, ताकि कुनै टिप्पणीले यो निष्कासनलाई नकारात्मक असर नपरोस्। यसमा सिइओ गोविन्द गिरी आफै लागेका छन्। सिइओ तहको मान्छेले सगुनको प्रडक्ट डेभलपमेन्ट र लन्च गर्न छोडेर सोशल मिडियामा आएका सानातिना टिप्पणीहरूको पछि लाग्नुले उनीहरूको मानसिकता र दृष्टिकोण देखाउँछ। गिरीको टिममा सोच र दृष्टिकोण हुन्थ्यो त पत्रकार सम्मेलन गरेर वा प्रेस वक्तव्य निकालेर यस्तो विषयलाई सम्बोधन गर्न सक्थे। तर उनीहरू यो अन्तिम अवसरमा जतिसक्दो पैसा उठाउने र कम्पनी बन्द गर्ने ध्येय बोकेर हिँडे चाहिँ देखिन्छ। नम्बर 9, अन्य। सगुनको शेयरको चुक्ता पुँजी, अंकित मूल्य, शेयर प्रिमियम, बुक भ्यालु, भोटिङ राइट्स, सगुनको वर्ल्ड र्याङ्किङ, वेब पेज भिजिटर संख्या, एप प्रयोगकर्ता सदस्य संख्या, एपको डेभलपमेन्ट र टेस्ट लगायत थुप्रै विषयहरू यस लेखमा समावेश छैनन्। सगुन डुब्नै लागेको रिपोर्ट उसको लेखा परीक्षकले दिएको हुँदा सम्भावित लगानीकर्ताको लागि यी तमाम विषयवस्तु सगुन वित्तीय रूपमा डुब्न लागेको विषय सम्भावित लगानीकर्ताको लागि ज्यादा महत्त्वपूर्ण हुने हुँदा यो लेख त्यसैमा बढी केन्द्रित रहेको छ। नम्बर 10, निष्कर्ष। सारांशमा सगुन लगानी गर्न लायक कम्पनी होइन, यो डुब्ने संघारमा रहेको प्रश्न छ। उसले यो मिनी आइपिओबाट उठाउने 9 मिलियन अमेरिकी डलर पुँजी पहिल्यै कर्मचारीको तलब र अन्य शीर्षकमा खर्च गरिसकेको छ। कम्पनी चलाउनका लागि सगुनसँग कुनै नगद पैसा नै छैन भने उसको प्रडक्ट र सर्भिस डेभलपमेन्ट अलपत्र छन्। सगुनले जे भने पनि यो कम्पनी छिट्टै बन्द हुने अवस्थामा रहेको प्रश्नसँग बुझ्न सकिन्छ। अमेरिकी सेक्युरिटिज एक्सचेन्ज कमिसनले गरेको ठगीको व्याख्यालाई हेर्ने हो भने सगुन ठगी गरिरहेको प्रतीत हुन्छ। उसको व्याख्या अनुसार यदि कुनै कम्पनीको कुनै ठोस व्यावसायिक सञ्चालन छैन र उसले बारम्बार शेयर निष्कासन गरिरहन्छ तर त्यस अनुपातमा सम्पत्ति बढ्दैन भने त्यो ठगी हुन्छ। सगुनको हकमा यी दुवै अवस्था हुबहु मिल्छन्। माथिका तथ्य र अङ्कका बावजुद पनि यदि कसैलाई लगानी गर्न मन छ भने सगुनका सार्वजनिक कागजात अध्ययन गर्न जरुरी हुन्छ। अमेरिकी सेक्युरिटिज एक्सचेन्ज कमिसनको वेब पेजमा यो नम्बर हालेर सगुनका सबै सार्वजनिक कागजात हेर्न पाइन्छ। सगुनमा एकपटक लगानी गरिसकेपछि फिर्ता आउने कुनै सम्भावना छैन। भोलि आवश्यक परेमा सगुनको स्टक बेच्ने कुनै व्यवस्था छैन। आज हतार गरेर भोलि पछुताउनु भन्दा आजै अलिकति मेहनत गरेर वास्तविकता बुझ्नु बुद्धिमानी हुन्छ। नबुझी लगानी नगर्नु नै लगानीको सबैभन्दा पहिलो शर्त हो।
यो लेखका लेखक मुक्ति अर्याल पुँजी बजार विश्लेषक हुन्। यो थियो सगुन कम्पनीको बारेमा सत्य तथ्य विवरणहरू। यति जानकारी भएपछि पनि के तपाईँ सगुनमा लगानी गर्न चाहनुहुन्छ त? कृपया कमेन्ट गर्नुहोला। सो कम्पनीको दोस्रो संस्करणलाई उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी शुभकामना दिएका थिए। त्यसै विश्वासका साथ यसको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो एक्लै घरमा बसेर अथवा एक्लै आफ्नै मात्रै कम्प्युटरमा न लोकप्रिय हुनसक्छ न सफल हुनसक्छ। यो जति धेरै फैलियो त्यति यसको सफलता निर्भर गर्छ। जति धेरै यसले राम्रा कार्यक्रमहरू दिन सकु त्यति यसले सफलता प्राप्त। प्रधानमन्त्रीले भनेको भनाइको बारेमा कम्तीमा मैले चाहिँ अहिलेसम्म सगुनले पैसा उठाएको बाहेक अरू कुनै पनि काम गरेको थाहा पाएको छैन। त्यस्तै महानायक राजेश हमारले सो कम्पनीलाई यसरी शुभकामना दिएका थिए। सगुनलाई चाहिँ मेरो एकदमै बेस्ट विसेस र शुभकामना छ। अनि पहिलेका बीबीसी नेपाली सेवाका पत्रकार तथा अहिलेका नेता रविन्द्र मिश्रले पनि यसरी शुभकामना दिएका थिए। र गोविन्दजी तपाईँलाई म फेरि पनि शुभकामना दिन्छु। तपाईँले चाहे जस्तै गरी तपाईँले बिल गेट्सलाई देखाउनु भयो, मार्क जुकरबर्गलाई देखाउनु भयो, स्टिभ जब्सलाई देखाउनु भयो र म एकजना ती मध्येका हुन चाहन्छु भनेर भन्नुभयो। तपाईँको महत्त्वाकांक्षालाई सलाम र तपाईँलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै शुभकामना गोविन्दजी, धेरै धेरै धन्यवाद। अहिले त्यो लेख पढ्दा त्यो शुभकामनाको उपलब्धि के भयो त भन्ने प्रश्न उठेको छ। र साथै यो जानकारी तपाईँले चिने जानेका सबैजनालाई उपयोगी हुने हुनाले उनीहरूलाई पनि सेयर गर्नु।